दूरदर्शन गान्तोक का समस्त दर्शक महानुभाव में नमस्कार अभिवादन। आदरणीय दर्शक महानुभाव, भारत एउटा कृषि प्रधान राष्ट्र हो अनि भारतको 2200 हिमालय राज्य सिक्किम देशकै पहिलो जैविक राज्य हो। जैविक ढंगले सिक्किमका कृषकहरूले जुन प्रकारले अन्न उत्पादन गर्नुहुन्छ, खेतीपाती गर्नुहुन्छ, जसको परिणाम सकारात्मक बन्दै गइरहेको छ। आज यसमा प्रगति गर्नका लागि राज्य सरकारले विभिन्न प्रकारका योजना र परियोजनाहरू सञ्चालन गर्दै आउनु भएको छ। त कृषकहरूले विविध ठाउँमा त्यहाँको जलवायु अनुकूल, वातावरण अनुकूल खेती गर्दै आउनुहुन्छ। त आज हामी यस्तै सिक्किमको पाक्योङ जिल्ला अन्तर्गत पर्ने पश्चिम पाण्डम निर्वाचन क्षेत्रको एउटा गाउँमा भित्रिएका छौँ, जसलाई हामी मामजे भनेर जान्दछौँ। मामजे एउटा यस्तो प्रगतिशील कृषकहरू बसेर प्रगति गरेको ठाउँ हो, जहाँ अनेक प्रकारको खेती हुन्छ। औल खण्ड, मध्यम खण्ड, लेक खण्डमा यहाँ प्राय प्राय विविध प्रकारको खेती गरिए पनि यहाँ हरेक प्रकारको खेतीहरूको उत्पादन हुने गर्छ। भने अहिले मकैको पाक्ने समय भएको छ, पशुधन व्यवसाय यहाँहरूले गर्नुहुन्छ, सँगसँगै इन्टिग्रेटेड फार्मिङ अर्थात् एकीकृत रूपमा उहाँहरूले खेती गर्दै आउनुभएको छ। र यस्ता धेरै कृषकहरूमध्ये आज हामी एकजना प्रगतिशील कृषक श्री टिकालाल पोखरेल अनि उहाँको घर परिवारको सफल गाथा तपाईँहरूमा आज हामी प्रस्तुत गर्नेछौँ, जसले पशुधन व्यवसाय, कृषि व्यवसायलाई एकदम लगानीको रूपमा गर्नुभएको छ। आउनुहोस्, हामी यस यात्रातर्फ अघि लिएर गइरहेका छौँ। यहाँको परिचय सँगसँगै उहाँसित हामी वार्ता पनि गर्नेछौँ। आउनुहोस्, सुरु गरौँ हाम्रो विशेष प्रस्तुति। टिकालालज्यू, तपाईँलाई स्वागत, नमस्कार। हजुर, तपाईँ हजुरलाई पनि नमस्कार। तपाईँको मकै बगानमा हामी आइसकेका छौँ, हो कि? र यो कति प्रजातिको मकै आफूले आफ्नो बगानमा लगाउनु भएको छ? मैले अहिले त 3 जातिको मात्रै लगाएको छु। अच्छा। एउटा पकाउन भन्छ, भोटी खाने मकै, मसिनो दाना हुने पपकन, अन्त त्यो एउटा सरकारी मकै एग्रिकल्चरले बाँडेको छ, त्यो मकैको बिउ लगाएको छु, अनि एउटा पहेँली मकै भन्छ, अन्त त्यो एउटा लगाएको छु। यो पहिले मकै चाहिँ तपाईँले उहिलेदेखि नै जोगाएर राख्नु भएको बिजन हो? हजुर, पहिलेदेखिको मैले पहिलेदेखि राखेको, अन्त मैले पछाडि फेरि बुदाङबाट अर्को नयाँ लेकबाट ल्याएको बिजन चाहिँ राम्रो हुन्छ भनेर चाहिँ फेरि लेकबाट ल्याएर बिजन ल्याएको थियो, त्यो अझै राम्रो भयो, मजाले ठुला घोगा पनि लाग्यो, मिठो पनि हुने, अनि त्यही छर्छु म। यो सरकारी मकै र पहिली मकै भन्नुभयो नि, पपकर्न मकै त भुटी खानको लागि हो होइन, पहिली मकै र यो सरकारी मकै, सरकारले बाँडेको मकैमा के भिन्नता पाउनुभयो? फलाइ चाहिँ यो सरकारले बाँडेकोमा अलिक बेसी नै हुन्छ, तर खानाको स्वाद पोलेर खान ओर्न जस्तो माम खाइयो भने माम खाँदाखेरि पनि त्यो पहिली मकैको भात मिठो हुन्छ। मिठो भनेपछि पहिली मकैको चाहिँ तपाईँले पिसेर चामल निकाल्नुहुन्छ? हजुर, चामल निकालिन्छ, भात खाइन्छ, अरू गाईलाई भुस दिन्छौँ हामी, प्रायः त गाईलाई भुस नै चाहिन्छ विशेष त। अनि यो पहिली मकैको चाहिँ विशेष गरी पोलेर खाँदा चाहिँ साह्रै मिठो हुन्छ, र एक गोगा खाँदा अगाइन्छ भने ठुलो गोगा हुन्छ, लामो गोगा हुन्छ कि, अन्त एक गोगा खाँदा अगाइन्छ भने। मकै त के हरियोमा त पोलेर पनि खान पाइयो, उसिनेर पनि खान पाइयो, अलिक सुकेपछि भुटेर पनि खान पाइयो है, सातु बनाएर पनि खान पाइयो, सातु साह्रै मिठो हुन्छ, साह्रै मिठो हुन्छ। सातु पिस्छौँ हामी, खानुहुन्छ? खान्छौँ, सातु हामी पिसेर मजाले राखेर त्यसमा मिसाएर सातु खान्छौँ। अच्छा, पहिले मकैको सातु बनाउँछौँ हामी। मकै प्रोडक्सन उत्पादन कति हुन्छ तपाईँको? है, पहिला त धेरै हुन्थ्यो, अहिले त्यो जमिन मास्दै लगाएर अम्लिसो लगाएर मैले अहिले चाहिँ त्यही 8 क्विन्टल जस्तो चाहिँ हुन्छ होला, राम्रो फल्दियो भने 8 क्विन्टल जस्तो बस्छ होला। तर यो दम्सी बाँदर, लोथर्के, चरा रुगेर खाने पो साह्रो पर्ने आँटो, त्यसलाई चाहिँ कसरी जोगाउनुहुन्छ? हजुर, जोगाउनु त अर्थक त त्यस्तै हो, यो दम्सी रुग्न चाहिँ रातिको जन्तु सकिँदो रहेनछ, सुतेको बेलामा आएर खाइहाल्छ, र यो दम्सीलाई चाहिँ 2 फिट जस्तो नेट लगाएर अथवा केही बारा लगाएर वरिपरि आफ्नो एरियामा चाहिँ बार दिन सक्यो भने चाहिँ त्यो उक्लेर आउनु चाहिँ सक्दो रहेनछ, दम्सीलाई त्यति चाहिँ सपोर्ट हुँदो रहेछ, त्यो उक्लेर जान सक्दो रहेनछ, पछि सक्दा त उसले निकै बिगार, एक गरा दुई गरा त छिनाइहाल्छ, खाइहाल्दो रहेछ। अनि त्यसलाई चाहिँ हामीले डिपार्टमेन्टसँग पनि हामीले त्यो न्याग्रा आउँछ नि, न्याग्रा जुन जुन अब सरकारले दिएको हुन्छ, त्यो न्याग्रामा पनि जो जो अब प्रोग्रेस गर्ने मान्छे, खेती गर्ने मान्छे छ, त्यसलाई चाहिँ बरु नेग्राबाट पनि अलिकति दुई फिट बारीमा देवल लगाइदिएर चाहिँ गर्दैदेखि चाहिँ हामीलाई धेरै सुविस्ता हुन्थ्यो जस्तो मलाई अनुभव लागेको छ। त्यो नेग्राबाट अलिकति देवल उठाइदियो भने, अन्त अरू दुनियाँभर टेरेसिङ गर्नुभन्दा चाहिँ त्यो देवल उठाइदिएर
बा एरिया बाँडिदिनु हो भने चाहिँ बहुत राम्रो हुने थियो। अब बाँदर त आएको बेलामा हामीले रातिको जन्तु होइन, दिउँसोको जन्तु आएको बेलामा हेर्न सकिन्छ। लोथर के त्यो चरा कुरो त बेग्लै हो, ठाङठाङ ठुङ्ठुङ पाल्नुपर्छ, टिन्ट हटाउनुपर्छ, के गर्दा भाग्छ पनि। र रातिकोलाई चाहिँ सकिँदैन सर ठ्याप्पै। अच्छा, बितेको साल चाहिँ कति उत्पादन भयो तपाईँको मकै? बितेको साल त कम्ती नै थियो मेरो, त्यति बेसी भएन, त्यो किरा लागेर बिग्रियो कि। पाँच क्विन्टल जस्तो चाहिँ भएको थियो। यसपल्ट कति हुने सम्भावना? यसपालि चाहिँ आठ क्विन्टल जस्तो चाहिँ हुन्छ होला, तर यो दम्सी बाँदरले उठाइदिन्छ। त्यही त प्रायः प्रायः त तपाईँको त है दम्सीले खाइ पनि सक्यो कतिवटा ठाउँमा, तर पनि बारबेर गर्नुभएको छ, जोगाउँदै हुनुहुन्छ। यसपल्ट आठ क्विन्टल जस्तो हुन्छ उत्पादन। के पिसेर मकै नै गाईबस्तुलाई? हामी यो मकै चाहिँ हामी प्रायः अलिक पहिले मकैको जति अलिक राम्रो राम्रो छोडाएर चाहिँ हामी पिसेर चामल बनाउँछौँ, मिसाएर खाने मिठो हुन्छ, चामल बनाउँछौँ। अरू चाहिँ प्रायः गाईलाई नै हुन्छ बस। यो सरकारी मकै छर्दै फाइदा देखियो नि त्यसको लागि हुन्छ, किनभने एउटा बोटमा दुईवटा सामान घोगा लागेको देखियो नि। सरकारी मकै पनि छर्दा त फाइदै छ, राम्रो हो त्यो पनि, लाइनमा रोप हो, बाक्लै फल्छ, बाक्लो पनि फल्छ। सरकारी मकै डिपार्टमेन्टले एग्रिकल्चरले मलाई एक केजी बिउ दिएको थियो, त्यो छरेको थियो मैले, राम्रो फलेको छ। तर यसलाई त बिउको रूपमा जोगाउन सकिएन, बिउको रूपमा सकिएन यसलाई जोगाउन सकिएन। हाइब्रिड हुन्छ होला, हाइब्रिडै हो यो। पछाडि पाएको बेलामा कस्तो क्वालिटीको आउँछ, कुन बिउ बिजन कुन राम्रो खालको आउँछ कि नराम्रो खालको आउँछ। यसपल्टको प्रजाति राम्रो हो? यसपालिको राम्रो हो, पोहोरको पनि राम्रो थियो। पोहोरको पनि राम्रो थियो, पोहोर परारको चाहिँ मैले बिउ राखेर छरेँ, बिउ राखेर छरेँ, लोकलै बनाएको थियो। यसपालि पनि मिसमास चाहिँ छ त्यो पनि। त अब भुस किन्नु पऱ्यो भने निकै महँगो पुगेको छ दाम होइन, तर मकैले गर्दा धेरै बाँचिन्छ, धेरै सपोर्ट हुन्छ नि सर, सपोर्ट हुन्छ, थुप्रो सपोर्ट। मिलमा लग्यो, पिसो ल्यायो, हजुर मिलमा लग्यो, पिसो ल्यायो, गाईलाई दियो, फेरि बजारबाट ल्याएको र त्यो यहाँ भएको चाहिँ एकदम अर्ग्यानिक हुन्छ, गाईलाई धेरै राम्रो हुन्छ। अब उहाँबाट ल्याएको चाहिँ अब कहिलेदेखि उयो भएर आएर बसेर आएको हुन्छ, त्यति साह्रो यहाँको जस्तो कम्ती हाल्दा पनि यहाँको लाग्छ, उहाँ बेसी हाल्दा पनि त्यति साह्रो टेसिलो हुँदैन। र यहाँ मकै पलाउन सक्यो भने चाहिँ साह्रै राम्रो, तर फलाउनै यो जोगाउनै सकिँदैन र पो साह्रो। अन्त त्यस्तै छ सर हाम्रो यो बस्तीमा। प्रायः मैले चाहिँ अब गाई पालेको छु, दुईवटा दुई माउ गाई छ। प्रायः मैले यो नेपियर घाँस, यो नेपियर लगाएको छु, जम्मै नेपियर बारीमा सबै नेपियर लगाएको छु। अनि अम्लिसो दुई एकर अढाई एकर ठाउँमा चाहिँ मैले सबै अम्लिसो लगाएको छु। अब पोहोरको साल पनि मैले परागको साल त दस मुनको चाहिँ बेचिरहेको थिएँ, तिन हजारको भावमा दस मुन बेचेँ। पोहोर चाहिँ अलिक कम्ती आयो, नौ मुन बेचेँ। पोहोर चाहिँ दुई हजार मात्रै भाव आयो, नौ मुनको चाहिँ बेचेँ। अब कु सबैभन्दा सजिलो चाहिँ अम्लिसो हो, सिटा पनि दाउरा बाल्नु खोले पकाउनु भयो। अनि कुचो बेचेर चाहिँ सौदा पात आयो, गाईलाई भुस आयो। अनि अम्लिसो चाहिँ साह्रै सजिलो लाग्यो। गत जमिनलाई कहीँ खाली राख्नु भएको छैन तपाईँले? ढोडे पनि छ, अम्लिसो पनि छ। अम्लिसो हुर्केपछि पछाडि कुचो हुन्छ, त्यो बिक्री भयो, घाँस पर्याप्त मात्रामा। फेरि म जति पनि ठाउँ अलिकति बाँझो हुन्छ त्यहाँ बिहे अथवा साग अथवा केही केही लगाएकै छ मैले। एउटा कुरा सोध्नु न, तपाईँले यो मिक्स फार्मिङ गर्नुभएको रहेछ नि है, मकै पनि छ, त्यसको फेदमा काहीँ बिहे लगाउनु भएको छ, कोही ठाउँमा तपाईँले पछाडि सागहरू पनि लगाउनुहुन्छ होइन? म सिमी रोप्ने बेला भयो अब, यहाँ सिमी रोपेपछि टक्कै सिमी रोपिदियो, साइड साइडमा सागको बिरुवा लगाइदियो, अन्त सिमीलाई थाङ्ग्रा हालिदियो, साग टिपेर बेत्ता भइहाल्छ। अनि त्यसबाट पनि दुईवटा कमाइ हुन्छ, खर्च चाहिँ त्यो सागले उठाउँछ, सिमी चाहिँ आफूले कमाइको। सिमीलाई त यही थाङ्ग्रा राख्दा पनि भएन, यसलाई चाहिँ थप्नुपर्छ अर्को। अच्छा, यो अलिक मकै हाल्छ कि, थाम्दैन। अन्त सिमी लगाइदियो, साग लगाइदियो, अब बिरुवा हुन आँटे रोप्न, अब खाली भएपछि सबै साग जान्छ। पोहोरको साल पनि मैले बिस हजारको साग त बेचेको हो। अच्छा, बिस हजारको साग। प्रायः प्रायः तपाईँले गाईको भुस पनि किन्नु पर्दैन होला? प्रायः त यो मकै चाहिँ यो जीवजन्तुले बचाइदिएदेखि चाहिँ पर्ने थिएन, कता भुस पनि किन्नु परेन, सागसब्जी पनि त किन्नु परेन क्या? तपाईँ त बेच्नुहुन्छ, के खाउँ के खाउँ भन्नु पर्दैन सब्जीको लागि, बेच्नु पनि हुन्छ। बेच्न त हामी अब गान्तोकबाटै आउनुहुन्छ, एकजना बहिनी हुनुहुन्छ, गान्तोकबाटै आएर लानुहुन्छ। म कोही बेला सिन्ताम पुऱ्याइदिन्छु। यहाँ डल्ले खोर्सानी पनि देखियो, त्यो पनि बेच्नु हुन्छ? डल्ले खोर्सानी बीँ पनि देखियो, त्यो पनि? डल्ले खोर्सानी अस्ति त अलिकति बेचेँ, पाँच किलो जस्तो बेचेँ, तर चार सौ रुपियाँको भाउले दिएँ, चार सौको भाउले। हजुर, अस्ति बेचेँ, यही वर्षमा बिक्री गरिसक्नु भयो? हजुर, अस्ति। पुरानो प्रोडक्सन कहिले हुन्छ? अब त यो त दसैँको छेकछाक मात्रै हुन्छ, अब यत्रो त हुँदैछ। अब एकपल्टको टिपाईमा तपाईँको कति निस्किन सक्छ डल्ले खोर्सानी? डल्ले खोर्सानी त त्यति बेसी त रोपिनँ यसपालि मैले, त्यही तिन सौ जस्तो बिजन रोपिरहेछु। अदुवा कति लाउनु भएको छ? अदुवा त मैले चार मन या पाँच मन छ होला, पाँच मन जस्तो छ होला।
यो सबै मकै बारीमै लाउनु हुँदो रहेछ मकै बारीमै छ अहिले मिक्स फार्मिङ भयो हजुर मकै पनि फल्यो मकै पनि सिमी पनि फल्यो अब यो मकै पाको यो बीँ आयो अब यो बीँ तयार भइगयो तयार भइगयो बीँ आइहाल्छ मकै पाकेपछि बीँ आइहाल्छ अब जस्तो अदोबारीमा साग छारिन्छ अब साग टिपेर बेचिन्छ अदो आउँछ अब सिमी बारीमा सिमी रोपिन्छ साग रोपिन्छ साग टिपिन्छ सिमी आउँछ अब त्यो दुईवटा दुईवटा लगाइदियो भने चाहिँ एक ठाउँमा अब अदोबारीमा अहिले मैले के छ भने खोर्सानी लाम्चे खोर्सानी छ लाम्चे साइड साइडमा लाम्चे खोर्सानी छ अब लाम्चे खोर्सानी 10 दिनदेखि टिप्नु भइहाल्छ त्यसो गर्दा त्यसलाई अफेक्ट पनि पार्दैन त्यसरी म गर्दैछु सर कमाइ अहिलेदेखि अब 70 वर्ष पुग्न आँटेछु र अहिलेसम्म म गर्दैछु रोग पनि अलिअलि लाग्दैछ दबाई पनि खाँदै गर्दै भएको छोरा छोरी परिवार बुहारी घरमाहरूले सहयोग सहयोग सबैले गर्नुहुन्छ गर्छन् सबैले गर्छन् छोरा बुहारी गान्तोकमा छन् अहिले कान्छा छोरा बुहारी आउँछन् त उनीहरू पनि गर्छन् माइलो छोरो आफै अब गर्दैछ मेरै मैले गरेकै सिकेर ऊ बाहिरै बाहिरै थियो र पनि आएर उसले मेरो त्यो साग सब्जी जम्मै प्रोग्रेस गरेको हेरेर उसले सुरु गर्यो उसले सुरु गर्यो गाई पनि पालेछ पोल्ट्री पनि पालेछ सब्जी पनि लगाएको छ उसले अहिले 7-8 वर्ष भयो उसले आफ्नो लाइन गर्न थाल्यो अन्त त्यस्तै चाहिँ हाम्रो इम्प्लोइज गभर्मेन्ट नोकरी भन्ने चाहिँ छैन अहिलेसम्म घरमा छैन भन्दा भर्खर बुहारीले पाएको छ यहाँ 1 जब 1 फ्यामिलीमा र अरू गभर्मेन्ट जब भन्ने छैन र प्राइभेटमै गर्दैछन् त्यसै गरेर जीविका पनि छोराछोरी पढाइयो सागसब्जीले यसो त्यसो गरिन्छ बहुत राम्रो जानकारी दिनुभयो आदरणीय दर्शक महानुभाव अहिले हामीले उहाँको खेती व्यवसाय क्षेत्रमा कस्तो प्रकारले खेती गर्नुभएको छ यसको अर्थ आर्जनको स्रोत कस्तो छ यस विषयबारे त जानकारी दियौँ सिक्किम राज्यमा राज्य सरकारले विशेष गरेर पशुधन व्यवसायमा पनि उत्तिकै कृषक वर्गलाई सहयोग गर्दै आउनुभएको छ आज दुध बेचन व्यवसायमा सरकारले इन्सेन्टिभ प्रदान गरेको छ प्रति लिटर 8 रुपियाँ रकम कृषकहरूलाई सरकारको तर्फबाट प्रदान गरिन्छ भने अन्य उहाँहरूको दुधको मूल्य अलग्गै पाउनुहुन्छ जसले गर्दा पनि कृषकहरूमा पशुपालकमा धेरै राम्रो ऊर्जा बढेर गएको छ र अझै प्रगति गर्ने कृषकहरूलाई सर्वोच्च उत्कृष्ट पुरस्कार दिने प्रावधान पनि सरकारले राखेको छ आउनुहोस् हामी श्री टिकालाल शर्माज्यूले कुन प्रकारले गाई पालन व्यवसाय गर्नुभएको छ यसबाट कस्तो प्रकारको अर्थ आर्जनको स्रोत छ आउनुहोस् हामी यस विषयबारे पनि तपाईँहरूलाई जानकारी दिनेछौँ हामी तपाईँ लिएर गइरहेका छौँ उहाँको गाईको गोठ आदरणीय दर्शक महानुभाव हामी अहिले यहाँ श्री टिकालाल शर्माज्यूको पोखरेलज्यूको गाईको गोठमा आइपुगिसकेका छौँ उहाँको घर परिवारमा आफ्ना छोराहरू अनि आफू लगायत सबै परिवार मिलेर गाईबस्तु पालन व्यवसाय पनि चलाउनु भएको छ खसी बाख्रा पालन गर्नुभएको छ एउटा राम्रो अर्थ आर्जनको स्रोत मानिन्छ र गाईबस्तु पालन व्यवसायबाट उहाँले कस्तो अर्थ आर्जन गर्नुभएको छ हामी अब खेती व्यवसायपछि गाई पालन व्यवसायतर्फको जानकारी लिनतर्फ लागौँ पुखरेल साहब तपाईँसँग हामी आइपुग्यौँ गाईको गोठमा हो कि गाई पालेको कहिलेदेखि उसले बालकदेखि नै हो गाई पालेको त पहिलेदेखि हामी सानैदेखि बाबाहरूले पाल्नुहुन्थ्यो त्यहाँदेखि हामी पाल्दै आयौँ पहिला कति पुछार पालियो नि पहिला त थुप्रो थिए 12-13 वटा 14 वटा भने पुग्थे अहिले त अब 4-5 वटा चाहिँ छौँ हामी अहिले पुराना बुढापाकालाई कति गाई पाल्नु भएको छ भनेदेखि चाहिँ उहाँको भाषामा 100 वटा पुछार छन् 100 वटा पुछार छन् भन्थे 50 वटा छन् भन्थे भन्थे नि अहिले चाहिँ अब घट्दै गए 40 वटा चाहिँ छन् भन्थे पाल्न सकिँदैन सकिँदैन भन्थे अहिले चाहिँ अब 4-5 वटा चाहिँ छन् हाम्रोमा अहिलेसम्म चाहिँ छन् अच्छा अब यो कुन कुन प्रजातिको गाईहरू पाल्नुहुन्छ तपाईँहरू अहिले हाम्रोमा जर्सी छ जर्सी छ अनि श्री श्री खालको एउटा श्री गाई भन्ने तल मैले गोठमा थियो मेरो त्यो गोठमा अघिको त्यो चाहिँ श्री गाई थियो त्यो चाहिँ श्री गाईको सन्तान हो हजुर अन्त अरू जर्सी छन् जर्सी र श्री गाईमा के दुधमा भिन्नता पाउनुभएको छ भिन्नता हुँदो रहेनछ बराबरै बराबरै हो मोटा पातला मोटा पातलामा पनि बराबरै हो अलिकति श्री गाईको अलिक बाक्लो हुँदो रहेछ जर्सी जुन बेलायती जर्सी गाई छ नि अलिक धेरै दुध आउने गाईको अलिकति पत्लै हुन्छ अलिक थोरै दुध आउने गाईको चाहिँ अलिकति बाक्लै दुध हुन्छ फ्याट पनि लाग्छ अलिक धेरै अब मैले अस्ति एउटा गाई बेचेँ पहिला बेचे गाई 10-12 लिटर दुध दिन्थ्यो पहिला बेचमै साँझको साँझ बिहान बेलुकाको बिहान बेलुका 12 लिटर दिन्थ्यो त्यो गाईको अलिकति पत्ला दुध अन्त त्यो गाई मैले बेचेँ सकिनँ पनि र अहिले 2 माउ छन् अहिले चाहिँ दुध कति लाग्छ अहिले चाहिँ
मेरोमा चाहिँ अहिले भाइले लान्दैछ छोराले, मेरोमा चाहिँ अहिले ब्याउने छन् दुइटै, ब्याउने छन् दुइटै। ए अच्छा, यतापट्टि गाईको गोठ, यतापट्टि छोराको छ, उता बाउको छ? उतापट्टि मेरो पऱ्यो, यतापट्टि छ। हजुर हजुर, यता भाइले लाँदैछ दुध पनि, उसको पनि ब्याउँछ, दुई माउ ब्याउँछ, मेरो पनि दुई माउ ब्याउँछ। एउटा कुरा जानकारी दिनु, आज राज्य सरकारले श्री गाई पाल्नुपर्छ, यो हाम्रो स्थानीय प्रजाति हो, यसमा कतै रोगहरू पनि लाग्दैन, हाम्रो पहाडी भेकमा राम्रो हुन्छ भन्छन् होइन? तपाईँले भन्नुभयो एउटा एउटै जस्तो पनि लाग्यो भन्नुभयो होइन? ज्यादा दुध त अब सिरी गाईले भन्दा त हाम्रो अरू जर्सीले दिन्छ हजुर होइन? अरू होलिस्टिनहरू पाल्नु भएको छ? होलिस्टिन छैन। रोग चाहिँ कम्ती लाग्छ सिरी गाईलाई? सिरी गाईलाई रोग चाहिँ जर्सीभन्दा अलिकति कम्ती लाग्छ, कम्ती लाग्छ। चारो पानी त एउटै हो नि? एउटै हो हजुर, एउटै हो। अहिलेको सालमा त यो रोग, यो गाईलाई नराम्रो रोग आएको सर, साह्रै नराम्रो रोग आयो। हामीहरूले गर्दा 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 दबाई पानी गर्दा गर्दा यो कहाँबाट आयो आयो यो रोग, हामीहरूलाई त साह्रो परिहाल्यो, के गरौँ र कसो गरौँ बनाइहाल्यो गाईले। अब यहाँ हाम्रै वरिपरि गाई, हाम्रो मानिलिउँ साखु वार्डमा झन्डै लगभग 10-12 गाई मरे, 10-12 गाई मरे। अन्त हामी चाहिँ उपचार गर्दै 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 लगेर अन्त एनिमल हस्बेन्ड्रीबाट पनि गएर दबाईहरू ल्याएर अन्त अहिले चाहिँ अलिकति कम्ती चाहिँ भएको छ। हो भनेपछि अहिले सिक्किमभरि नै छ नि यो लम्पी स्किन डिजिज भन्छ होइन, त्यो शरीरमा फोका निस्किने, के दबाई गर्नुभयो, घरेलु औषधि के गर्नुभयो? हामीले पहिला चाहिँ सर हामीले विशेष हर्दी, हर्दी निमपत्ती, छिरैतो पाती, कालो बनमारा, अनि लसुन, अनि चाबो सबै मिक्स गरेर काटेर मसिनो बनाएर कुटेर त्यहाँदेखि अन्त त्यसलाई पुरा पकाएर झोल बनाएर त्यसले पुरा धोइदिउँ। अच्छा, बेलुकै बिहानै बेलुकै बिहान धोएर अन्त खुवाउन पनि खुवायौँ, त्यही खुवायौँ। अन्त सक्खर गुड दिनु भनेर सक्खर पनि अलिअलि दिउँ। त्यसरी खुवाउँदै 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 लाँदाखेरि चाहिँ हामीले पहिल्यैदेखि उपचार गऱ्यौँ। त्यसमा अब सबै थोक अब धोपीहरू धुवाएर गाईको थलामा पुरा धुवा लगाएर त्यसो गरेर हामी चाहिँ अहिले चाहिँ अलिकति कम्ती भएको छ। पहिल्यैदेखि केयर गऱ्यौँ हामीले, पहिल्यै केयर गर्दाखेरि अन्त एनिमल हस्बेन्ड्रीलाई पनि हामीले इन्फर्मेसन दिउँ र दबाई उहाँबाट भिटामिनहरू दबाई पनि पठाइदिएर हामीले त्यो भिटामिन खुवाउँदैछौँ। विशेष त हामीले त्यही उपचार गऱ्यौँ र अन्त अहिले अहिले चाहिँ अब बाँच्छन् नै होला, मर्दैन होला, राम्रै छ अहिलेसम्म त, अलिक कम्ती हुँदैछ। दुधहरू पनि थाक्यो? हजुर, दुध पनि कम्ती हुँदो रहेछ, धेरै कम्ती हुँदो रहेछ, तर त्यसलाई अलिकति अब बढ्दै जान्छ, जाती हुँदै। यस्ता विभिन्न प्रकारका पशुहरूलाई बिमार त आउँछन् नै, कोही बेला खोरेत आउँछ होइन, कोही बेला अब यो लम्पी स्किन औषधि नपाएर नि पुरा छटपटायौँ। पहिला छैन केही दबाई औषधि, एनिमल हस्बेन्ड्रीमा भिटामिन त धन्न, पहिला फर्स्टमा यो पहिलाको हाम्रो एसडिएफ गभर्मेन्टको कार्यकर्ताहरू थियो भाइहरू, उहाँहरूले दबाई ल्याइदिनु भयो। अच्छा, उहाँहरू आएर दबाई गाउँ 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 भिटामिन दबाईहरू के दबाई ल्याइदिनु भयो, झोल दबाईहरू थियो, त्यो दबाई पनि दिनुभयो, घर घर गोठ गोठ घुमेर दिनुभयो उहाँहरूले पनि। अनि त्यो पनि खुवायौँ, एनिमल हस्बेन्ड्रीबाट ल्याएर खुवायौँ, के के जसले जे जे भन्छ हामीले त्यही त्यही खुवाएर अनि हामीहरूको घरेलु औषधि पनि गऱ्यौँ र अहिले यतिको चाहिँ बनायो सर, नभएदेखि गाई चाहिँ थुप्रो मरिसके। तपाईँले कतिसम्म चाहिँ दुध बोक्नु भयो तपाईँको एक समयमा गाई बस्तु पाल्दाखेरि? मैले अस्ति योभन्दा 2 महिना अगाडिसम्म चाहिँ मैले 15 लिटरसम्म लगाएँ यही गाईको दुध र अर्को बेचेको गाईको दुध। पहिला कतिसम्म पाल्नु भयो तपाईँले गाई? पहिला 4 माउसम्म चाहिँ पाल्नु, 4 माउ, 4 माउको कति दुध लानु सक्छ? 4 माउको त मैले अब एकैचोटि हुँदैन थियो, अब रोटेसनमै ब्याउँथेँ, त्यसो गर्दाखेरि 15 लिटर, 14 लिटर, 20 लिटर, 14 लिटर, 15 लिटर, त्यस्तै त्यस्तै एभरेजमा जान्छ। अहिले त सरकारले अझै 8 रुपियाँ इन्सेन्टिभ पनि लिनु भएको छ, हालिदिएको छ, कतिको राहत मिलेको छ? हामी पाउँदैछौँ 3-3 महिनामा पाउँछौँ। अब अहिले पनि अब गभर्मेन्टले के अरे डायरीको मिटिङ छ अरे यो कर्फेटारमा 1 तारिक, त्यो त्यहाँ पनि अहिले चेक बाँडिने भन्ने कुराहरू चल्दैछ, 8 रुपियाँ पैसा हामी पाउँदैछौँ सरकारले त्यति धेरै हामीलाई धेरै सपोर्ट, भुस किन्नमा धेरै सपोर्ट छ नि, थुप्रो कथा कथा त्यही अलिकति हामीलाई उत्साह बढेर गयो, गरौँ गरौँ लाग्न थाल्यो, गाई पालौँ पालौँ लाग्न थाल्यो। अब बारीमा सब्जी खेती र यो घाँसपात रोपौँ रोपौँ गर्न लाग्न थाल्यो, मल पनि भयो, सब्जी पनि भयो, घाँस पनि भयो, हामीलाई उत्साह बढ्दै गयो बढ्दै गयो बढ्दै गयो। यो बिमारले गर्दाखेरि हामीलाई लडाक लुरुकै बनाइहाल्यो, निकै त मान्छेलाई, कति मान्छेको त गाई त्यही जीविका थियो, त्यही दुध बेचेर जीविका चलाउँदै थिए, ती गाई अहिले गए म गाड्नु पऱ्यो, अन्त त्यस्तो स्थितिमा तपाईँको त गाईबस्तु त्यस्तो ध्यान अहिले हाम्रो त्यस्तो भएन, अहिले राम्रै छ, अहिलेसम्म त अब बाँच्छन् होला, अब राम्रै छ, अब जाति हुन्छ होला सर। अब गाईबस्तु पाल्नाले आफूले दुध खाने खान पायो, बेच्न पनि पायो, घर परिवार पनि चल्यो होइन, खेतलाई मलजल पनि भयो होइन, गाईबस्तुमा सबै थोक छ सर,
मलजल पनि भयो, खेतीपाती पनि भयो, आउना पाउना पनि भयो, तिथि श्राद्ध व्रत पूजा जम्मै जम्मै गाईवस्तुमै छ। त्यसबाट हामीलाई सन्तुष्ट छ नि। एउटा आमाको, एउटा मान्छेको आमाको दुध खान छोड्छ जब बच्चाले, तब चाहिने भनेको बालकलाई गाईकै दुध हो। एउटा बिमारीले मान्छेलाई चाहिने गाईकै दुध हो। बिहे व्रत पूजा आधामा चाहिने आदि सबै कुरा रहने पनि मान्छेले गाई पाल्न छोडेको छ, मेहनत गर्न छोडेको छ, किन र तपाईँ के भन्न चाहनुहुन्छ? सर, म त एक नम्बरमा त गाई नै पाल्नु भन्छु सबैलाई दुःख। अहिले हामीले यो गाई यतिको किन बनायौँ भन्दाखेरि, हामी राति पनि सुत्यौँ न, तिनै गाईलाई के सेक्नुपर्छ कि दबाई खुवाउनुपर्छ कि हुनुपर्छ कि के गर्नु, सोत्तर पाती खोजेर ल्याएर पाती ओछ्याइदिनु पर्ने, तितो तितो कुराहरू दिनुपर्ने। अब खोजेर ल्याएर यतिको बनायौँ, अब भाग्यवश हाम्रो राम्रै भयो, अहिलेसम्म यतिको छन्। अरूको त्यो सबै गाई छिपाउन गएँ म पनि, त्यो दुःख लाग्यो मलाई, रुन मन लाग्यो। गौमातालाई छिपाउँदै आउँदै गर्दाखेरि कस्तो नराम्रो हुन्छ, हामीलाई पाल्ने उसलाई जीविका चलाइदिने तिनै गौमाता थिइन्। अब तिनलाई छिपाउँदै आउँदै गर्दाखेरि दस, अब यो साखु वार्डमै 10-12 गाई मर्नु भन्ने कुरा त खेलाची होइन नि सर। कति गयो, कति नोक्सानी भयो, अब त्यो हेरेर चाहिँ ठिकै छ। र प्रायः म सबैलाई भन्छु, एउटा दुवटा चाहिँ गाई चाहिँ पालौँ, दही दुध खाउँ, सबैभन्दा ठुलो त्यही हो। धेरै कमाउन नसके पनि यसो कोठेबारीमा सब्जी चाहिँ लगाउँ र घाँस हालौँ, गाईबस्तु पालौँ, त्यतिबेलादेखि आफ्नो टाइम पास पनि भयो र मनलाई शान्ति पनि भयो। डायरीमा लानुहुन्छ नि दुध, होइन? नजिकै छ। कति तपाईँको एसएनएफ फ्याटको कुरो छ यसमा, होइन? कति मूल्य निर्धारण हुँदैछ? हामीलाई त्यति बेसी त छैन, फ्याट हेरेर हुन्छ, 40-50 डायरीबाट पाइन्छ, सरकारबाट 8 रुपियाँ पाउँछ। अनुपातमा लगभग 58 रुपियाँ, एभरेजमा 45 पाइयो भने पनि उता 8 रुपियाँ दिँदा 50 क्रस हुन्छ, 50 क्रस केजीमा पाउँदै हुनुहुन्छ। घरबाट ठ्याक्क लग्यो, डायरीमा दियो, सरकारबाट पनि आउँदा यहाँ गिलासमा चिया हाल्यो, दुध पुऱ्याएर आएर चिया ब्याइन्छ, त्यही नजिकै छ। तपाईँहरूको कति छ डायरीमा जम्मा दुध सङ्कलन? अहिले त सबैका गाई बिमारी भएर नि सर, कम्ती कम्ती छ, 2 क्यान मात्रै हुँदैछ, 2 क्यान हुँदैछ, कम्ती भयो। र अझै यसमा रेभोल्युसन, एउटा अभियान नै ल्याउने सरकारको योजना छ, होइन? अझै दुधको मूल्य वृद्धि भइराखेको छ, अझै पनि बढाउने सम्भावना छ सरकारको तर्फबाट, होइन? र त्यसले गर्दा अब गाईबस्तु व्यवसायमा हामी अगाडि बढ्नुपर्ने आवश्यकता पनि छ, किनकि हाम्रो धरती नै गौपालकको भूमि भनिन्छ भारत भूमिलाई, होइन? र गाउँको भूमि भनिन्छ। त्यसले गर्दाखेरि आजका बेरोजगार भाइ बहिनी, दाजुभाइ दिदीबहिनीहरूलाई, अब जसकोमा सरकारी नोकरी छैन, जसले व्यवसाय चलाउन चाहनुहुन्छ, उहाँलाई पनि अघि तपाईँले खेतीपाती गर्नुपर्छ भने चाहिँ पशुधन व्यवसायमा लाग्दाखेरि कतिसम्म फाइदा हुनसक्छ? एकजना 70 वर्ष पुग्नुभएको एउटा मेहनतशील प्रगतिवादी तपाईँ एकजना व्यक्तित्व हुनुहुन्छ, के सुझाव छ तपाईँको? म चाहिँ के भन्छु भने, म अहिलेसम्म यो उमेरमा बालैदेखि गाई पालेर खेती किसान गरेर मैले नोकरी गरिनँ, पहिलाको उसमा नोकरी पाइएन पनि, पढिएन पनि त्यति, गाई पालेर गाईबस्तु पालेर खेती किसान गरेर यहाँसम्म आइयो। अन्त अब यहाँदेखि उता हामी भाइ बहिनीलाई भन्छु कि, नसके पनि एउटा गाई चाहिँ पाल्नु, एउटा गाई पाल्नु, एक दुईवटा बाख्रा खसी पाल्नु। मैले पनि 6 बाख्रा छन्, 6 बाख्रा खसी पालेको छु, गाई छन्, 2 माउ छन्। अनि सबैलाई म भन्छु, यो चाहिँ एउटा गौमाताको सेवा पनि हुन्छ, गौमाताको सेवा सबैभन्दा ठुलो सेवा हो। यसमा चाहिँ सबैलाई म बिन्ती गर्छु कि एउटा दुवटा चाहिँ गाई पालेर बसौँ र त्यति बादेखि हाम्रो अहिले गाई छैन भने घरमा नबसे पनि हुन्छ, किनभने सुनसान केही त हुँदैन, न सब्जी हुन्छ, न खेतीबाली हुन्छ, न केही हुन्छ, न गोठमा गाई हुन्छ, न ड्युटी जान्छ, के गरेर बस्ने? सबैभन्दा मनलाई थिर राख्ने चाहिँ गौमाताको सेवा गर्ने, जति सेवा गर्यो त्यति रोग पनि गयो, त्यसै भन्छु म चाहिँ। र बहुत राम्रो है, तपाईँले डायरीमा दुध दिनुहुँदो रहेछ, अझै प्रगति गर्ने भविष्य योजना के बनाउनु भएको छ? हुन त 70 वर्ष पुग्नुभयो, अब के बनाउने भन्ने कतिले गर्छ नि, तर कर्मशील मान्छेलाई उमेरले पर्खिँदैन, उमेरसँग मतलब हुँदैन भन्ने कुरा छ नि। अहिलेसम्म त म के सोच्छु र, अब यो मेरा छोरा नातिले पनि एउटा न एउटा गाई पालेरै बसुन्, दुध दहीमै खाएरै बसुन्, अनि रोग कष्ट नलागोस्। हामी त यहाँसम्म आइयो, अब अलिक वर्ष अझै गरिन्छ, गर्नु त अझै छ टाइम, सकुन्जेल गर्छौँ, भगवान्ले हामीलाई आशीर्वाद दिनु, भगवान्को कृपा भयो भने हामी अझै पनि गर्छौँ। र म चाहिँ त्यसै भन्छु सबैलाई, मेरा छोरा नाति परिवार सबैले एउटा दुईवटा गाई पालेरै मिहिनेत गरेरै खाउन्, मिहिनेत गरेरै बसुन्। गभर्मेन्ट नोकरी गरे तापनि घरमा आएको बेलामा यसो गौमाताको सेवा गरून्,
त्यो सबैभन्दा ठुलो धर्म हो, म त्यसै भन्छु सर। धन्यवाद तपाईँलाई। त हजुरलाई पनि धन्यवाद आएर यसरी आएर तपाईँहरूले मेरो अन्तर्वार्ता लिइदिनु भयो। उहाँदेखि गान्तोकदेखि आएर सबै मेरो जति मेरो परिश्रम मेहनत थियो खेतीबाली गर्ने पहिल्यैदेखि गरेको पनि मसुन्तलामा पनि पहिला बहुत गरेर आउनु भएको थियो र अहिलेसम्म पनि तपाईँहरू आइदिनु भएको छ, पहिला पनि आउनु भएको थियो। म अहिले यसरी अन्तर्वार्ता दिएर सबैलाई यसरी मैले भन्न पाएँ, सुनाउन पाएँ, सबैले सुन्न पाएँ, मेरो परिश्रम हेर्न पाएँ भने मलाई त्यति नै खुसी छु म। आदरणीय दर्शक महानुभाव, यतिन्जेल तपाईँहरूले सिक्किमको पाक्योङ जिल्ला अन्तर्गत पर्ने माम्जी गाउँ निवासी एकजना व्यक्तित्व जो कृषक हुनुहुन्छ, जसले धेरै प्रगति गर्दै आउनुभएको छ। सुरुमा यहाँले सुन्तलाको वृहत खेती गर्नुहुन्थ्यो र पछि गएर सुन्तलामा कतिपय रोगको कारणले गर्दा त्यसमा विनाश भए कारण त्यसपछि उहाँले पशुधन व्यवसाय र अन्य विविध सागसब्जी खेतीमा लागेर धेरै प्रगतिमूलक काम गर्नुभएको सफलगाथा तपाईँहरूलाई हामीले प्रस्तुत गऱ्यौँ। र तपाईँहरू सिक्किमभरि बस्ने जति पनि कृषक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जतिले पनि प्रगतिमूलक कामहरू गर्नुभएको छ, हामी तपाईँहरूको पनि यस्तै सफलगाथा समेट्ने प्रयास गर्नेछौँ। हामीसित तपाईँहरू जोडिन सक्नुहुनेछ, जसको निम्ति तपाईँहरूले दूरदर्शन गान्तोकमा सम्पर्क गर्नुहोला। हामी तपाईँहरूको घर आँगनमै आएर विशेष जानकारी दिनेछौँ। त टिका लाल पोखरेलज्यू जो पश्चिम पाण्डम निर्वाचन क्षेत्रको माम्जी निवासी हुनुहुन्छ, यहाँले गर्नुभएको प्रेरणादायी काम अति नै प्रेरणादायी बनेको छ सबैको निम्ति। यहाँ प्रेरणाका स्रोत हुनुहुन्छ, उहाँको घर परिवार सबैको निम्ति नै एउटा उदाहरण बन्दै आउनुभएको छ र विशेष बेरोजगार भाइ बहिनीहरूलाई जुन प्रकारको उहाँले एउटा सुझाव सल्लाह र सन्देश प्रस्तुत गर्नुभएको छ, आजका बेरोजगार भाइ बहिनीहरूले पनि यसतर्फ संलग्न भएर अगाडि बढे साँच्चै नै भविष्य उज्जवल हुने सपना निश्चित छ। त्यसले कुनै प्रकारको सहयोग चाहिएको खण्डमा राज्य सरकारको कृषि विभाग, बागवानी विभाग या अन्य सम्बन्धित ग्रामीण विकास सम्बन्धित विभागमा सम्पर्क गरिदिनु हुन आग्रह गर्दै हाम्रो कार्यक्रम यहीँ विसर्जन गर्दैछौँ। अर्को प्रस्तुतिमा हामी फेरि भेटघाट गर्नेछौँ। आजलाई बिदा चाहन्छौँ। नमस्ते।